राजमान नङ्गललाई अतिथि आसन देशमा आएर अतिथि आदरणीय र सम्पूर्ण उपस्थित अगाडि विभिन्न व्यवसाय पेसा व्यवसायमा लाग्नुभएको यथास्थलमा आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्छु। प्रयासमा छौँ तसर्थ यो कार्यक्रमलाई गरिदिनु हुन सफल व्यवसायी आदरणीय सफल व्यवसायी तथा समाजिक मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। सही थापा छोटो अनि समयलाई हामीले बुझ्नुपर्ने हुन्छ। आज हाम्रो उद्देश्य जुन उद्देश्य लिएर हामी प्रेस मिट गरी रात्रि व्यवसाय गर्ने मान्छेहरूलाई रोगले भन्दा पनि भोगले मर्ने समस्या भइसकेको कारणले गर्दा हामीले धेरै समय कुर्यौँ, धेरै समय बस्यौँ। राज्यले कुनै एउटा नीति निकाल्ला, कुनै एउटा सोल्युसन निकाल्ला भन्ने आशामा हामी व्यवसायहरू सधैँ पर्खिरह्यौँ। आज महिनौँ बित्यो र हामीले दसैँको केही समय अगाडि, केही दिन अगाडि सम्पूर्ण व्यवसायहरू, होटल टुरिज्म अथवा सक्नेहरूले आफ्नो रात्रि व्यवसायलाई केही समयको लागि सुरु गर्दा एउटा आफ्नो एउटा अहिलेको जुन समस्या कोरोनाको समस्या छ त्यसले अलिकति अगाडि त्यसलाई हामीले एउटा सिस्टममा राखेर अलिकति सुरु गर्दाखेरि हामीलाई न राज्यले हेर्ने न हामीलाई एउटा सामाजिक रूपमा सहयोग हुने, त्यस कारणले गर्दाखेरि हाम्रो व्यवसाय अति नै मर्ममा परेको हुनाले हामी हजारौँ लाखौँ जनताहरू चाहिँ अब सडकमा जानुपर्ने बाध्यता भएको कारणले आज हामीले राज्यलाई एउटा चुनौती दिनुपर्ने अवस्था भएको छ। त्यसैले हामीले आज यो पत्रकार सम्मेलन गरेका हौँ। हामी अब लगातार आजको दिनबाट सुरु भयो हामी सम्पूर्ण नेपाली रात्रि व्यवसाय र सम्पूर्ण व्यवसायहरूको लागि यो सबैको लागि अति नै राम्रो महत्त्वपूर्ण सूचना हो। र अहिले जुन व्यवसाय गरिएको छ देशैभरि, काठमाडौँ भ्यालीमा मात्र होइन, नेपालको देशैभरि जुन व्यवसाय आफ्नो तरिकाले एउटा सिस्टममा राखेर मास्क लगाएर सेनिटाइजर लगाएर कस्टमरलाई पनि एउटा त्यही सामाजिक दूरी राखेर व्यवसायहरू गर्दै जाँदाखेरि हामीलाई प्रशासनहरूले पनि त्यत्तिकै पेलेको छ। राति आएर साउ भन्यो साउलाई उठाएर लान्छौँ भन्नुहुन्छ, कर्मचारीलाई उठाएर लान्छौँ भन्नुहुन्छ, धेरैलाई लगेर राखी पनि सक्नु भएको छ। त्यसैले हामीलाई राज्य लगायत सम्पूर्ण प्रशासनदेखि लिएर सबैले हामीलाई विशेष सहयोगको भूमिका निभाइदिनु पर्यो भन्ने जुन एउटा हामीले यो कार्यक्रम राखेका छौँ। यो कार्यक्रम मार्फत आज देशैभरि र विश्वभरि पनि यो समाचार जानेछ। व्यवसायहरू विशेष गरी मर्ममा परेको रात्रि व्यवसायहरूले धेरै कठिनाइहरू भोग्न परेको हुनाले अबको दिनमा आजबाट हाम्रो सुरु भएको छ र आउने दिनहरूमा हामी यो व्यवसायलाई मर्यादित ढङ्गले लगेर तर राज्यले भनेको मापदण्ड हामी पुरा गर्नेछौँ। तर हामीलाई जुन यथावत हामीले जुन व्यवसाय गर्दै आएका थियौँ, हरेक व्यवसाय, या त्यो क्लब होस् या त्यो कुनै लन्च बार होस् या दोही व्यवसाय होस् या गजल होस् या कुनै पनि व्यवसायलाई या होटल होस्, कुनै पनि व्यवसायलाई एउटा मर्यादित ढङ्गले हामीलाई चाहिँ राज्यले पक्कै पनि हाम्रो कुरा सुन्नुपर्छ र यदि सुन्नु भएन भने हामी जनआन्दोलन गर्नेछौँ, हामी सडकमा उत्रनेछौँ, हामी सदनमा पुग्नेछौँ र कुनै पनि कुरा हामी बाँकी रहेनछौँ। त्यसैले आजको लागि विशेष अतिथि, प्रमुख अतिथि, त्यसै गरेर सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद दिँदै सम्पूर्ण मिडियाकर्मीहरू यहाँको यो सानो सहयोगले आज नेपालीको चाहिँ समस्याहरू, व्यवसायहरूको समस्याहरू, कलाकार सबै स्रष्टाहरू सबैजना आज एकदम रमाइमा छन्। यी समस्याहरू चाहिँ जनजनमा पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र पुष्पलाई पनि विशेष धन्यवाद दिँदै म सरू थापा बिदा हुन्छु। यहाँको दिन शुभ रहोस्। धन्यवाद। आदरणीय सरू थापाज्यू, उहाँले आफ्नो विषयवस्तु जानुभयो। राज्यको सबै व्यवसायलाई हेर्ने नजर एउटै हुनुपर्छ। प्रत्यक्ष कलाकारहरूसँग जोडिएको व्यवसाय निमन्त्रणा गरेका थियौँ। यतिखेर हामी माझमा राष्ट्रिय लोक तथा मैले अघि नै पनि भने कार्यक्रम छोटो मिठो गर्ने प्रयासमा हाम्रा व्यवसायीका कुराहरू हाम्रो मार्फत सरकारले नसुनिश्चित लोकदोरी व्यवसाय सङ्घका अध्यक्ष आदरणीय रिम खत्रीज्यूलाई छोटो 2076 साल चैत्र 5 गते जुन एउटा उच्च स्तरीय कोभिड-19 को जुन चाहिँ विषयलाई लिएर जुन चाहिँ मनोरञ्जन त्यसै गरी अन्य कार्यक्रम जस्तै सांस्कृतिक कार्यक्रमहरूलाई वैशाख 18 गतेसम्म बन्द गर्ने जुन निर्णय गरियो, त्यसै अनुरूप राष्ट्रिय लोकदोरी व्यवसायी सङ्घले पनि ती कुरालाई मनन गर्दै हामी विज्ञप्तिद्वारा नै हामी हाम्रो व्यवसायलाई बन्द गऱ्यौँ। यो कुरा सबैलाई जानकारी नै छ। त्यसै गरी आजसम्म पनि हामी बाटो हिँड्दै जाँदा, दिन गन्दै जाँदा आज 9औं महिनामा हामी दौडिरहेका छौँ। 9औं महिनासम्म पनि हामी भौतारिरहेका छौँ।
कलाकार भाइ बहिनीहरू त्यसै गरी दोहोरी व्यवसायमा कार्यरत कर्मचारी भाइ बहिनीहरू भौतारी नै हिँडिरहेको अवस्था छ। वास्तवमै यति दुःखदायी समय आएको छ। यति बेला हामी बाटो पर्ख्यौँ, सम्बन्धित निकायको बाटो हिँड्यौँ र पनि सम्बन्धित निकायले हाम्रो कुनै सम्बोधन नगरेको अवस्था छ। हामी अत्यन्तै चिन्तित छौँ। सम्बन्धित निकायले यो बुझ्न जरुरी छ कि लोकदोरी व्यवसाय यस्तो व्यवसाय हो जुन व्यवसायमा सरकारले पनि उपलब्ध गराउन नसकेको जुन रोजगार लोकदोरी व्यवसायले उपलब्ध गराएको छ, ताकि अपाङ्ग अनि असहाय जो व्हीलचेयरमा हिँडिरहेका कलाकार भाइ बहिनीहरू हुन्छ, जो दुईटै आँखाले नदेखेर लौरो टेक्दै बाटो छान्दै हिँड्ने कलाकार भाइ बहिनीहरू हुन्छ, उहाँहरूलाई उपलब्ध गराउने व्यवसाय रोजगार उपलब्ध गराउने व्यवसाय भनेकै लोकदोरी व्यवसाय हो भन्ने लाग्छ मलाई। यस मार्गमा पनि सम्बन्धित निकायले, नेपाल सरकारले लोकदोरी व्यवसायलाई पोजिटिभ तरिकाले हेर्दै छिटोभन्दा छिटो लोकदोरी व्यवसाय सञ्चालन गर भनेर सम्बोधन गर्नुपर्छ। म यसै आजको यस प्रेस मिट मार्फत म सम्बन्धित निकायलाई फेरि पनि जानकारी गराउन चाहन्छु। छिटोभन्दा छिटो यो व्यवसायमा हाम्रो कर्मचारी भाइ बहिनीहरूको रोजीरोटी, त्यसै गरी व्यवसायीको जुन लगानी छ, करोडौँ लगानी छ, यो लगानीलाई सुनिश्चित गरिदियोस् हाम्रो माग छ। त्यसै गरी घर भाडाको कुरा पनि मैले निकाल्नै पर्छ। आज 9 महिनामा कतिपयले त 50% डिस्काउन्ट गरे, कतिपयले 1 महिनाको डिस्काउन्ट गरे होलान् घरबेटीहरूले। घरबेटी पनि माफमा छन्। 9 महिना वर्षसम्मको घर भाडा कसरी छुट गर्ने उहाँहरूलाई पनि गाह्रो छ। त्यो सक्ने अवस्था पनि छैन छुट गर्ने। तर पनि व्यवसायले पनि 1 वर्षसम्मको भाडा कम्तीमा पनि 50,000 देखि 2 लाखसम्मको भाडा तिर्नुपर्छ। आज 9 महिनासम्म भाडा तिर्दै जाँदा 18 लाख कहाँबाट व्यवसायले उपलब्ध गराउने ठुलो समस्या छ। यो समस्या पनि सम्बन्धित निकायले बुझ्दिन जरुरी छ। 9 महिना करिब यहाँहरूले पर्खिसक्नु भएको छ। अब केही दिन अत्यन्तै शीघ्र चाहिँ दोहोरी सासहरू, त्यसै गरी रात्रिकालीन व्यवसाय यथास्थितिको अवस्थामा खुल्नेछ। यहाँहरूले रोजगार छिटोभन्दा छिटो प्राप्त गर्नुहुनेछ। त्यसै गरी व्यवसायीजीहरूले पनि आफ्नो व्यवसायलाई सञ्चालन गर्न पाउनुहुनेछ। यति भन्दै म ढिला नगरिकन आजको कार्यक्रममा उपस्थित सम्पूर्ण सबैलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै म यहाँहरूको माझबाट हार्दिक आभार प्रकट गर्छु। पटक ठाउँ ठाउँमा राख्ने कोसिस र जमर्को नगरेका होइनौँ। हामीले राज्यको ध्यान, राज्यको आँखा, राज्यको कान हामीसँग आओस्। हामीलाई यति धेरै यहाँसम्म आइपुग्नु पर्ने बाध्यता व्यवस्था पक्कै पनि निम्त्याउने छैन भन्ने सिलसिलामा हामी थियौँ। आज हामी यहीँ आइपुग्ने, हामीले जे चाहेका छैनौँ हामी त्यहीँ आइपुग्यौँ। उद्घोषक मित्रले भने बमोजिम यो कार्यक्रमको वरिपरि रहेर कुरा गर्नु परेको खण्डमा हाम्रो रात्रिकालीन व्यवसाय देशैभरि अहिले ठप्प छन्। केही व्यवसायहरू सञ्चालित छन्। ती व्यवसायहरूमा पनि अहोरात्र साथीहरू जो व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, ती साथीहरू कति बेला कसको बुट बजारिँदै आउने हो भनेर त्राई भएर यो अवस्थामा केही व्यवसाय सञ्चालन भइराखेका छन्। यसको हामी गुहार माग्दै यो राज्यसम्म पुगोस्, यो विषय हाम्रो विषय राज्यसम्म पुगोस्। हामी गइयो भने सिडिओमा गइयो भने, हामी सिसिएमसीमा गइयो भने, अथवा अन्य ठाउँहरूमा हामीले प्रक्रियागत ढङ्गले गइयो भने हाम्रा कुरालाई सुनाइ भएका छैनन्। यो राज्यको महत्त्वपूर्ण अङ्ग, यो राज्यको महत्त्वपूर्ण अङ्ग र शक्तिशाली अङ्ग पत्रकार मार्फत हामीले हाम्रो गुहारलाई, हाम्रो चित्कारलाई यदि राज्यसम्म पुर्याउन सक्छौँ भन्ने अभिलाषाका साथ हाम्रो राष्ट्रिय लोकदोरी व्यवसायी सङ्घ अन्तर्गत यो सङ्घर्ष समितिले हामीले विनोद श्रेष्ठज्यूको संयोजकत्वमा हामीले 18 सदस्यीय सङ्घर्ष समिति, यसको नाम चाहिँ हामीले अलि राज्यको मन सरल हुनेछ भन्ने हिसाबले यो नाम राखेका छौँ। यसको सारमा चाहिँ पत्रकारहरूलाई हामीले खुलाउनुपर्छ। यो सङ्घर्ष समिति छ। आजको पहिलो चरणको कार्यक्रम मार्फत हामी यो सङ्घर्षका कार्यक्रमहरू तपाईँको बिचमा सार्वजनिक गर्न गइराखेका छौँ। यसको हाम्रो आदरणीय संयोजकज्यूले तपाईँहरू बिचमा राख्नुहुनेछ। कृपया पत्रकार मित्रहरू, तपाईँहरूको आवाजलाई, तपाईँहरूले लिएको समाचारलाई राज्यले
अवश्य पनि गम्भीरताका साथ लिनेछ र हाम्रो माग सुनवाई हुनेछ। हामी पटक पटक विभिन्न ठाउँको ढोका ढकढकाउँदै कोही सुत्दै गरेका मान्छेहरूलाई, कोही हिँड्दै गरेका मान्छेहरूलाई हामीसँग भएका थुप्रै थुप्रै हजार, यो सङ्ख्यात्मक विषयमा केही साथीहरूले पछि बोल्नुहुनेछ, थुप्रै हजार यस रात्रि व्यवसायमा आबद्ध थुप्रै साथीहरू जो आश्रित मान्छेहरू हुनुहुन्छ, ती मान्छेहरू अहिले रोगभन्दा भोग ठुलो भन्दै हामी भोग खप्न सक्दैनौँ, बरु रोगलाई हामी झेल्न सक्छौँ भन्दै सङ्घर्षको मैदानमा आउन तम तयार भइसकेपछि हामी यो व्यवसाय सञ्चालन गर्ने र व्यवसायमा आबद्ध कर्मचारीहरू थुप्रैको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा सडकमा आउने अवस्था बनेको छ। मलाई अलिकति यो कार्यक्रमलाई मैले अलिकति समय लिनुपर्ने ठानेको छु। यो मानेमा कि भर्खरै सबै युवाहरूको बिचमा, सबै जनताहरूको बिचमा आशा गरेका मान्छे घनश्याम भुषालले कुन यस्तो गरी हाम्रा बच्चाहरू, हाम्रा छोराछोरीहरू भोकले बिउजने छैनन्, निन्द्रा पुगेर बिउजने छन्, 5 छाक खानेछन्, 3 छाक खाने छैनन् भनेर भनेको भाषण पार्लियामेन्टमा, संसद भवनमा भनेको भाषण हिजो जस्तो लाग्छ। हामी 3 छाक होइन, 2 छाक होइन, हाम्रो हात र मुखको भेट हुने अवस्था दिनानुदिन पर बन्दै गइराखेको छ। इभन हामी कलाकार पनि हौँ जो यो रात्रिकालीन व्यवसायसँग, दोहोरी, डान्स, त्यसपछि अन्य व्यवसायहरू, थुप्रै व्यवसायहरू छन्, हामी कलाकारहरू पनि छौँ। त्योसँग सम्बन्धित भएको कारणले, हामी त्योसँग अलि बढी अनिश्चित सम्बन्ध भएको कारणले कलामा हामी दखल राख्दछौँ। हाम्रो हात र मुखको भेट हुने अवस्था छैन। यदि हाम्रो हात र मुखको भेट भएन भने तिम्रो मुखको र हाम्रो हातको भेट हुने दिन आउँछ। यदि तिम्रो मुखको र हाम्रो लाखको भेट हुने दिन आयो भने, यदि यो हिक्का राखिराख कलाकारहरू, यो देशका सर्जकहरू तिमीहरूको चुनावी प्रचारको लागि मात्रै जन्मिएका होइनन्। ती कलाकार जन्माउने संस्थाहरू यो अवस्थामा आइपुगेको छ जुन अवस्था अब हामी ताला र चाबी, त्यहाँ भएका अप्टुप्याडहरू, त्यहाँ भएका मादलहरू हामी राज्यको सिंहदरबार अगाडि लगेर तिमीलाई जिम्मा लगाउनु पर्ने स्थितिमा छ। यता व्यवसायीहरूले गाडीको चाबी, होटलका साथीहरूले आफ्नो होटलको चाबी बुझाउन तयार भए जसरी नै यो रात्रिकालीन व्यवसायका साथीहरूले पनि आफ्नो होटल, आफ्नो दोहोरीका, आफ्नो डान्सका, आफ्नो अन्य सांस्कृतिक केन्द्रहरूका चाबी र त्यहाँ भएका वाद्यवादनका सामग्रीहरू तिम्रो सिंहदरबार अगाडि लिएर आएर म्युजियम बनाएर राख्छौ कि अथवा के गरेर राख्छौ, बुझाउनु पर्ने अवस्था छ। म पनि सङ्गीतमा थोरै ज्ञान राख्ने भएको नाताले म बाँसुरी बजाउँछु, म मादल बजाउँछु। मेरा मादल बजाउँदै मेरा हातहरूमा ठेलाहरू उठेका छन्। गीत गाउँदै घाँटीहरूमा अन्य समस्याहरू आएका छन्। यो मादल बजाउने हातले अरू बजाउनु पर्यो भने ठिक हुन्न, यो कुरो एका राख। यो मादल बजाउने हातले अरू कुरो बजाउनु पर्यो भने ठिक हुन्न, यो बाँसुरी समाउने हातले अरू समाउनु पर्यो भने ठिक हुन्न। कलाकारहरू देशका गहना हुन्, तिमीले पटक पटक भनेका छौ। राज्य जसको चुनाव प्रचारमा गयो, म अलिकति सम्झाउन चाहन्छु अग्रज आदरणीय कलाकारहरू, बद्री पाण्डेलाई ढङ्गले सम्झनुहोस्। मैले त्यो गीत भनिनँ यहाँ, राधिका दिदीलाई सम्झनुहोस्, गीत बजेका छन्। चुनावमा जसको जहाँ जहाँ अनुकूल हुन्छ त्यहाँ त गीत बजेका छन्। यो गीत तिमीहरूले बजाउँदै हिँड्यौ। एउटा गीत भन्नुपर्ने छ, पशुपति शर्मा। यही गीत आइपुग्यो आज आखिरी। मैले पशुपति शर्माको नाम लिएपछि तपाईँले हेक्का राख्नुभयो होला। लुट नसके लुट सडक सडकमा, चोक चोकमा र गल्ली गल्लीमा हाम्रा कलाकारहरू र कलाकार उत्पादन गर्ने हामी सङ्घ संस्थाहरू गल्ली गल्लीमा, यो घरको मामिला हो। कुनै पनि घरको मान्छेले, अभिभावक घरमा अभिभावक नै हुन्छ, सन्तान नै हुन्छ। सन्तान नाङ्नै हिँड्यो भने, सन्तान भोकै हिँड्यो भने त्यसको सबभन्दा पहिलो इज्जत दिँदा पनि र बिजत दिँदा पनि त्यो घरको गार्जेनसिपलाई जान्छ। यो मानेमा मैले कहाँ गोड गर्न खोजेँ भने, यदि हाम्रा कलाकार उत्पादन गर्ने विभिन्न सङ्घ संस्थाहरू रोडमा नाङ्गै हिँड्नुपर्ने दिन नआओस्। हामीले तयार गरेका छौँ, हामीले कार्यक्रमहरू विभिन्न चरणमा तयार गरेका छौँ, त्यो दिन नआओस्। यदि हामी भोग्ने मर्ने अवस्था आयो भने तिम्रो बालुवाटारको गेटमा, तिम्रो सिंहदरबारको गेटमा, सिडिओ मस्तसँग बसिरहेको गेटमा हामी लम्पसार परेर त्यहाँ ढल्ने दिन नआओस्। यो तिमीलाई पत्रकार साथीहरू मार्फत म सूचित गर्न चाहन्छु। यति विषय राखिसकेपछि हाम्रा आदरणीय राष्ट्रिय लोकदोरी व्यवसाय सङ्घका अध्यक्षले रिम केसीले भने बमोजिम हामी हिजो विगतमा जसरी 1 लाख, 1.5 लाख, 50,000, 60,000 यो हाम्रा आफ्ना
दोहोरीको स्पेस अनुसार, विभिन्न पेसा व्यवसायको स्पेस अनुसार हामीले भाडा तिर्ने अवस्था भोलिको दिनमा रहन्न। यो हामीले कोसँग भन्नुपर्ने हो? हामी प्रश्न यहाँनिर गरिराखेका छौँ। हामीले तत्त जस्तो घरबेटीहरूसँग समन्वय गर्ने सवालमा, टोल सुधारसँग समन्वय गर्ने सवालमा, अन्य व्यवसायहरूसँग समन्वय गर्ने सवालमा हामीले गरिराखेका छौँ। फेरि पनि करको विषयमा, घरभाडाको विषयमा, यी यावत विषयमा हामीले कहाँ गएर न्याय पाउने हो? हामीलाई बाटो देखाइदेऊ। हामी राज्यको नीति नियमभित्र बसेर हाम्रा कर्मचारीहरूको र व्यवसाय सञ्चालकहरूको स्वास्थ्य मापदण्डलाई ख्याल गर्दै यी सबै विषयहरूलाई राज्यलाई बोझ नपर्ने गरी हामी हाम्रो पेसा व्यवसाय स्वास्थ्य मापदण्ड पुरै पालना गरेर हामी सञ्चालन गर्ने अनुमति चाहन्छौँ। हामी आमरण अनसन बस्न बाध्य नबनाऊ। हामी कलाकारहरूको साथमा एउटा कलाकार यो यत्रो 9 महिनासम्म लकडाउन भयो। हाम्रो कृष्ण कणेलज्यूले बरु व्यक्तिगत रूपमा, राज्यगत रूप होइन, कृष्ण कणेलज्यूले बरु केही कलाकार साथीहरूलाई कलाकारहरूको अवस्था बुझेर राहत वितरण गर्दै हिँड्नुभयो। हाम्रो विभिन्न व्यवसायीहरूले कलाकारहरू जो मर्कामा पर्नु भएको छ, देश विदेशबाट सरसहयोगहरू आए, हामीले अहिलेसम्म धान्यौँ। अब धान्ने स्थिति छैन। यही स्थिति छैन भन्नको निमित्त, राज्यलाई झकझगाउनको निमित्त रिपोर्टर्स क्लबको यो हलमा हामी आएर संस्थागत रूपमा हामी सबै व्यवसायहरू, देशैभरिका व्यवसायहरूको छाता सङ्गठनले विभिन्न सङ्गठनको कार्यक्रम घोषणा गरेको छ। यो कार्यक्रमहरूलाई पत्रकार मार्फत हामी सबै सङ्घ संस्था, सबै राज्यका निकायहरूबाटमा पुर्याउन गइराखेका छौँ। यसलाई गम्भीरताका साथ हाम्रो चित्कारलाई, हाम्रो आग्रहलाई, हाम्रो बाध्यतालाई, हाम्रो व्यवस्थालाई पत्रकार मित्रहरू, तपाईँहरूले यो पत्रकारको सबै मिडियाहरूमा, पत्रकारको सबै पेजहरूमा, सबै डिस्प्लेहरूमा हाम्रो आजको यो कार्यक्रम देखिनेछ। म यो आशा र भरोसा गर्न चाहन्छु, यदि यो कार्यक्रम देखियो भने हामीले उठाएका विषयहरू गम्भीर रहनेछन्। गम्भीरताको आधारमा तपाईँको समाचार संश्लेषण गरिनेछ भनेर सबै न्युजहरूले भनेको सुनिन्छ। हाम्रो गम्भीरताको आधारमा यो न्युजलाई कृपया मैले हात जोडेर तपाईँहरूको बिचमा आग्रह गरेँ, कृपया यसलाई चाहिँ गम्भीरता मानेर थुप्रै कलाकारहरू, थुप्रै व्यवसायहरू, थुप्रै त्यो भित्र कलाकार मात्रै होइन, डाइनिङमा थुप्रै साथीहरू हुनुहुन्छ। रिमबहादुर केसीले भने जस्तै त्यहाँ बाजा बजाउने मात्रै छैनन्, त्यहाँ चाहिँ सर्भिसरहरू छन्, त्यहाँ सर्भर अन्य चाहिँ सेक्युरिटीहरू छन्। त्यहाँ सबै एकजना व्यक्ति त्यहाँ रोजगार हुँदै गर्दा त्यसको पछाडि थुप्रै व्यक्तिहरू आश्रित हुन्छन्। यो अवस्थामा हामी दोहोरी सञ्चालन गरेर गइराखेका छौँ। अस्ति मात्रै राज्यसँग समन्वय गर्दै गर्दाखेरि ठिकै छ नि त भन्ने एउटा ठाउँबाट आयो, सिग्नल आयो। त्यसपछि साथीहरूले व्यवसाय सञ्चालनको कोसिस गर्नुभयो। दिनैभरि रातैभरि यो चिसोको बेलामा हामीले अपराध गरेको जसरी केही साथीहरू पुलिसको कस्टडीमा जानुपर्ने अवस्था छ। यदि पुलिसकै कस्टडीमा जानुपर्ने हो भने व्यवसाय सञ्चालन गरेको कारणले, व्यवसायमा रोजगार प्रदान गरेको कारणले कस्टडीमा गइन्न। तिम्रो टाउको फुटाएर, तिमी बस्ने कार्यालयको, तिमी बस्ने अफिसको झ्यालको सिसा फुटाएर गइन्छ। त्यहाँनिर चाहिँ मैले मुक्ति पाएको महसुस गर्नेछु। तिमी सुरक्षित हुने छैनौ। जहाँनिर तिमी आनन्दले, जहाँनिर अमनचैनले बसिरहेका छौ, तिमी सुरक्षित हुने छैनौ। यो त्यो विषय मैले तपाईँहरूको बिचमा राख्दै पत्रकार मित्रहरू, अन्य व्यवसाय मित्रहरू, आगामी कार्यक्रममा तपाईँहरूको जसरी अहिले सहभागी भएको छ, भोलिको दिनहरूमा पनि यसै गरी सहभागी भई आन्दोलनको कार्यक्रमलाई अझ अगाडि बढाउनको निमित्त म हार्दिक आग्रह गर्दै यो समाचारलाई सबै पत्रकार साथीहरूले गम्भीरताका साथ प्रसारण गरिदिनु हुनेछ भन्ने विषय वस्तु राख्दै कार्यक्रममा उपस्थितिको लागि र यो हल प्रदानको लागि रिपोर्टर्स क्लब सिङ्गै परिवार ऋषि धमालालाई अनि मेरो अग्रज र सहयोगका व्यवसायीहरू, कलाकार मित्रहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै आन्दोलनको मोर्चामा भेट्ने बाछा गर्दै यो समाचार फेरि पनि जाँदै गर्दैन हाम्रो चित्कार तपाईँको डिस्प्लेमा देखियोस् भन्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन अनुरोध चाहन्छु। धन्यवाद। राखिदिनु न, हार्दिक अनुरोध गर्दछु। अनि नेपाल सरकार के भन्छ, विदेशबाट यो रात्रिकालीन व्यवसाय बिना तयारी, बिना के सूचना नै चैत्र 5 गते 11:30 बजे बन्द गर्यो। त्यो बन्द गर्दा आउँदाखेरि एउटा कस्तो भने अव्यवहारिक तरिकाले पुलिस प्रशासनले सरकारको निर्देशनमा बन्द गर्न आयो। त्यतिखेर हामी व्यवसायीहरूले कुनै तयारी नै गर्न पाएका थिएनौँ र त्यो न स्टाफहरूलाई तलब दिने, न आफ्नो कार्यकाल कुनै व्यवस्था गरेका थियौँ। हाम्रो कम्पनीकै केही व्यवस्था गरेका थियौँ। केही व्यवस्था बिना नै बन्द भयो र कुनै व्यवस्था बिना बन्द भएको अहिले 9 महिना भइसक्यो। हामीले
हामीसँग भएको अलिकति जुन ब्यालेन्स भएको रकम स्टाफहरूलाई तलब स्वरूप 1 महिनाको के भन्छ एडभान्स या तलब अलिअलि पठाएको थियौँ। त्यतिको भरमा अहिले 9 महिना भइसक्यो। हाम्रो कलाकार साथीहरू या त्यहाँ काम गर्ने श्रमिकहरू अहिलेसम्म त्यही तलब त्यतिको भरमा बाँचेका छन् र कतिले अब भोकै पनि बसेका छन्। धेरै अप्ठ्यारो परिस्थितिहरू आइरहेछन् र व्यापारीहरू पनि व्यवसायीहरू पनि त्यत्तिकै अप्ठ्यारोमा छन्। घर भाडादेखि लिएर अनि के भन्छ करकोदेखि लिएर हरेक स्टाफ व्यवस्थापनमा समेत धेरै अप्ठ्यारो परिस्थिति आइसक्यो। अहिले त व्यवसाय डुब्ने नै लागिसक्यो। त्यही भएर हामीले अब यो व्यवसाय डुब्न लाग्यो, अब चाहिँ पर्खिन सक्दैन। सबै व्यवसायहरू खुलिसक्यो। यो रात्रिकालीन व्यवसाय मात्र खुलेका छन्। यो रात्रिकालीन व्यवसायलाई अब तत्कालै खोल्न दिनुपर्छ, नत्र हामी आन्दोलनमा जानुभन्दा अर्को विकल्प छैन भनेर यो पत्रकार सम्मेलन गरेको हो। तपाईँहरू यो पत्रकार सम्मेलन गर्नु पूर्व यो जो सरकारका सम्बन्धित निकायहरू हुन्छन् उनीहरूसँग कुरा के गर्नुभएको छ, उहाँहरूले के भन्नुभएको छ, के छ? हामी यो ठमेल टुरिज्म बोर्डको तर्फबाट अगुवाईमा हामीले ज्ञापन पत्र तयार पारेर ज्ञापन पत्र बुझाउन गएका थियौँ, जहाँ पर्यटन मन्त्रालय पठायो। पर्यटन मन्त्रालयबाट हामी सिसिएमसीमा कुरा राखेर तपाईँहरूलाई खबर गर्नेछौँ भनेर पठायो। त्यो भनेको नि 1 महिनाभन्दा 1.5 महिनै भइसक्यो। त्यत्रो टाइम भइसक्यो। हामीले केही त खबर आउला, सरकारले केही त सम्बोधन गर्ला, हाम्रो व्यवसायमा केही न केही त बोल्ला भन्ने हामीलाई अपेक्षा थियो, तर केही बोलेन। त्यही भएर हामीले अब यो पत्रकार सम्मेलन गरेर हाम्रो आन्दोलनको कार्यक्रम यो छ भनेर बुझाउनलाई पनि यो पत्रकार सम्मेलन गरेको आयो। यो रात्रिकालीन व्यवसायलाई कति व्यवसायहरू सम्बन्धित छन्? यसले राज्यलाई कर तिर्ने कुरा हुन्छ अनि यो व्यवसायसँग संलग्न कतिजना श्रमिक मजदुरहरू के छ? हामीसँग तथ्याङ्क भएअनुसार अहिले यो रात्रिकालीन व्यवसायमा जस्तै लोकदोरी अनि त्यसपछि लाउन्ज बार, डान्स अनि क्लब यो सबै गरेर झन्डै 1000 भन्दा माथिको व्यवसाय छ। यसमा लगभग 30 देखि 50 जना एउटा कम्पनीले कर्मचारी राख्छन्। त्यो आन्दोलनमा झन्डै 50,000 जना मान्छे यसमा रोजगारी छन्, प्रत्यक्ष रोजगारीमा, र अप्रत्यक्ष रोजमा यसमा 5 लाख भन्दा बढीको छ यो रात्रिकालीन व्यवसायमा। यो बन्दको कारणले यति मान्छेहरूलाई चाहिँ धेरै समस्यामा र धेरै उसमा पारिसक्यो। खान नपाउने, भोकभोकै बस्नुपर्नेदेखि लिएर धेरै समस्या, घरबेटीले ताला लगाइदिनेदेखि लिएर हरेक समस्या भोग्नु परिरहेछ यो बन्दले गर्दाखेरि। आन्दोलनको कार्यक्रमहरू पनि भन्नुभएको छ, कस्तो किसिमको आन्दोलनमा जानु के छ? हाम्रो यो पत्रकार सम्मेलन पनि एउटा कस्तो नै हाम्रो यो जानकारी हो, सरकारको कानसम्म पुर्याओस् भनेर सरकारलाई खचखच्याउने कार्यक्रम हो यो। हाम्रो कार्यक्रम भनेको अब यो ज्ञापन पत्र बुझाउनेछौँ। ज्ञापन पत्र बुझाइसकेपछि 2-3 दिन हामी वेटिङमा बस्छौँ। 2-3 दिनपछि पनि सरकारले सम्बोधन गरेन भने हामी शान्तिपूर्ण हाम्रो डोरी व्यवसायको हाम्रो कलाकारहरू ल्याएर, हाम्रो श्रमिकहरू ल्याएर हाम्रो आफ्नै वेशभूषामा, हाम्रो आफ्नै संस्कृतिमा नाचगान गर्दै हामी शान्तिपूर्ण जुलुस गर्नेछौँ। र त्यसलेबाट पनि भएन भने अनि हामी सिंहदरबार गेटमा गएर हामी त्यही नाचगान कार्यक्रम गरेर जुलुस गर्नेछौँ। र त्यहाँबाट पनि भएन भने हामी आमरण अनसन शुद्ध बस्नेछौँ, त्यहाँसम्म जानेछौँ हामी। हजुरको शुभ नाम? मेरो विनोद श्रेष्ठ, नेपाल राष्ट्रिय लोकदोरी व्यवसायी सङ्घको अध्यक्ष। मैले चाहिँ डोरीको यो नेपालभरिको डोरीको अगुवाईमा यो काम गरिरहेको छु। नमस्ते, म गायिका सरू थापा र नेपालको सम्पूर्ण देशभरिकै व्यवसाय सङ्घको चाहिँ एउटा उपाध्यक्ष भइसके। हामीले आज यो प्रेस मिट राख्नुको अर्थ चाहिँ नेपालमा मात्रै होइन, विश्वमै हाम्रो कोरोनाले समस्या बनाएको छ, मैलो बनाएको छ। तर आज 9 महिना बितिसक्दा पनि नेपालमा चाहिँ हजुरको असनको भिडमा जानुहोस्, हजारौँ छन्, कुनै पनि ठाउँमा जानुहोस् हजारौँ भिड छन्, ढुकुरीमा हजारौँ भिड छन्। तर दोहोरी व्यवसाय, रात्रि व्यवसाय, क्लबहरू, लन्चहरू, बारहरू, गजलहरू, कुनै पनि व्यवसाय, रात्रि व्यवसायलाई चाहिँ राज्यले एउटा नजर चाहिँ राम्रो दृष्टिले नहेरिदिएको, बन्द गराइदिएको, हजारौँ रोजगारहरू चाहिँ
बेरोजगार बनेको र रोगले भन्दा भोगले बढी मान्छेहरूको चाहिँ समस्याहरू चाहिँ जीवनयापन गर्न गाह्रो भइरहेको यो समस्याले गर्दा हामीले बाध्य भएर आज 9 महिना बितिसक्दा यो समस्याले गर्दाखेरि हामीले आज चाहिँ प्रेस मिट गरेका हौँ भिक्री मण्डप प्रेस क्लबमा। यो हाम्रो उद्देश्य भनेको हामीले सबभन्दा पहिला प्रेस मिट गरेर हामी चाहिँ उहाँलाई चाहिँ बुझाउँछौँ र हामीले यो पत्र बुझाइसकेपछि हाम्रो राज्यसम्म कुरा पुग्दा सुनाइ भएन भने हामी चाहिँ एउटा शान्तिपूर्ण आन्दोलनमा पनि जानेछौँ। हामी सदनदेखि सडकदेखि सदनसम्म सदनदेखि चाहिँ हामी पिएमसम्म पुग्नेछौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ जटिल छ। आज लाखौँ लाख जनताहरू भोगे यो व्यवसायकै कारणले बाटोमा छटपटिरहेर बस्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी यो व्यवसाय सबै एक भएर रात्रि व्यवसायलाई विशेष जोड दिँदै कलाकारलाई राष्ट्रको गहना भन्ने अनि कलाकारहरू आज भोगे मर्दा कलाकारहरूको न विदेशमा प्रोग्राम छ न नेपालमा कुनै कार्यक्रम हुन पाएको छ न व्यवसाय दोहोरी व्यवसाय गजल व्यवसाय बार लन्च कुनै क्लब खुल्छ त्यहाँ कलाकारले गाउन पाउँदैन अनि त्यहाँ कसरी कलाकारको जीवनयापन हुन्छ यो कुरा राज्यले किन बुझ्दैन। नाम चाहिँ राष्ट्रको कलाकार गहना हो भनेर दिने राष्ट्रिय गहना हो भनेर दिने राष्ट्रले कलाकारको नाम दिने अनि उहाँहरूको चुनाव प्रचार प्रसारण हरेक कार्यक्रममा चाहिँ कलाकारले गएर मादल बजाइदिनु पर्ने हार्मोनियम बजाइदिनु पर्ने बाँसुरी बजाइदिनु पर्ने आफ्नो घोक्रो सुकै गीत गाइदिनु पर्ने उहाँहरूको हरेक यात्रामा हामी सँगै हिँड्नुपर्ने त्यो बेलामा चाहिँ राष्ट्रको गहना हो कलाकार भनेर भाषण गर्दाखेरि मात्रै सीमित रहेको भन्ने अनुभूति भइरहेको छ हामीलाई। त्यस कारणले गर्दाखेरि यो राष्ट्रको कलाकार मात्र होइन व्यवसाय मात्र होइन र एउटा काम गर्ने मजदुर मात्र होइन सम्पूर्ण श्रमिकहरूको चाहिँ एउटा अति नै मर्माहित जीवन अहिले यापन गरिरहेको हुनाले हामीले यो प्रेस मिट बाध्य भएर गरेका हौँ। अब हामी यो जुन उद्देश्य राखेर आज प्रेस मिट गरेका छौँ हामीले प्रेस क्लबमा यसले हाम्रो अत्यन्तै ठुलो रूप लिनेछ र राज्यले सुनेन भने भोलि एक दिन राज्य पछुताउनेछ कि एउटा रात्रि व्यवसाय दोहोरी व्यवसाय गजल व्यवसाय र कलाकारताको एउटा क्षमता कति हुनेछ भन्ने कुरा त्यतिखेर बुझ्नुहुनेछ राज्यले। म सम्पूर्ण देश अनि देशमा बस्ने नेपालीहरूप्रति आभार गर्दै हार्दिक निमन्त्रणा गर्दै यो हाम्रो व्यवसाय हाम्रो कलाकारिता हाम्रो राष्ट्रियता हाम्रो आफ्नो धर्म परम्परा हाम्रो मौलिकतालाई सम्पूर्णलाई एकदमै मनन गरेर हामीलाई साथ दिनुहोला भन्ने आशा गर्दै र सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि म धेरै धन्यवाद दिँदै म सरू थापा बिदा हुन चाहन्छु। नमस्ते। यो व्यवसाय बन्द भएको लगभग 9 महिना जति भयो होइन? त्योभन्दा अगाडि तपाईँले जो यो तपाईँको व्यवसाय बन्द भएको छ नि व्यवसाय खुलाउनु पर्यो भनेर सम्बन्धित निकायसँग केही कुरा गर्नुभएको छ? हामीले धेरैचोटि कुरा गऱ्यौँ धेरै कुरा गऱ्यौँ मिटिङ गऱ्यौँ। प्रशासनले हजुरको हाम्रो कफी पसलमा आएर एउटा कफी सपमा आएर 9 बजी हजुर पुलिसले किन खोलिस 9 बजीसम्म भनेर हामीलाई चाहिँ तपाईँको चाहिँ एउटा खालको बिहेभ गर्ने समस्याहरू छन् होइन। अब तपाईँको क्लब भनेको बार भनेको दोहोरी भनेको गजल भनेको दोहोरी साँझहरूमा बेलुका 8 बजीपछि आउने हो होइन। त्यसपछि 8 बजेपछि आउने 9 बजे बन्द गर्दा के हुन्छ होइन। 5 मिनट पढी भयो भने साउला लगेर थुन्ने यो खालको प्रविधि पनि छ। त्यस कारणले गर्दाखेरि हामी बाध्य भएर यो हामीले प्रेस मिट गरेका हौँ। आज हामीले केवल सूचना मात्र दिएका हौँ र आउने दिनहरूमा राज्यले यो हाम्रो कुरा सुन्दैन आवाज सुन्दैन र व्यवसायीहरूको कलाकारिताको राष्ट्रियताको आफ्नो सबै कुराको चाहिँ एउटा चाहिँ ध्यानकर्ष उहाँको जाँदैन भने हामी आउने दिनहरूमा योभन्दा धेरै अगाडि बढ्नेछौँ र यसले ठुलो रूप लिनेछ र एक दिन यो घाटा राज्यलाई नै हुनेछ। घरमा थुनेर जनतालाई देशको अब जनताको सुरक्षा हुने छैन। हामी आफ्नो सुरक्षा आफ्नो मापदण्डमा आफ्नो एउटा चाहिँ स्वास्थ्य कर्मीहरूसँग एउटा सल्लाह गरेर जे गर्नुपर्ने हाम्रो आउने गेस्टलाई पनि कस्टमरलाई पनि कुन उसमा राख्नुपर्ने त्यो हामी सबै गर्न तयार छौँ र राज्यले हामीलाई दिएको एउटा सिस्टममा हामी बस्न पनि तयार छौँ। तर तपाईँहरूले हाम्रो व्यवसाय बन्द गराएर जनतालाई घरमा थुनाएर र कलाकारिताको नाममा राष्ट्रको गहना भन्दै दिँदा कलाकार हजारौँ कलाकारहरू बेरोजगार भएर आज यो अवस्थामा पुग्दाखेरि राज्यको जब ध्यान जाँदैन भने यस कारणले नै हामीले प्रेस मिट गरेका हौँ र आउने दिनहरूमा हामी यो छिटोभन्दा छिटो चाहिँ राज्यको हामीलाई सुनाइ होस् र यो कुरा सुनाइ भयो भने हामी त्यहाँसम्म पुग्नै परेन। तर राज्यले सुन्दैन यति गर्दा पनि सुन्दैन भने अब सडकमा तपाईँको चाहिँ एकदमै ठुलो एउटा चाहिँ बृहत रूपमा चाहिँ आन्दोलन हुनेछ। अब एउटा त्यो आन्दोलन हुनेछ जुन आन्दोलन राज्यले चाहिँ ठेक्न सक्दैन भन्न चाहन्छु म। धारणा पत्र बुझाउने हामीले किनभने ज्ञापन पत्र त बुझाइसकेका छौँ त्यही भएर अब बुझाउने चाहिँ हाम्रो धारणा पत्र हुनेछ जसमा जिल्ला प्रहरी कार्यालय काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ पूर्व प्रधानमन्त्रीहरू पर्यटन स्वास्थ्य तथा गृह मन्त्रालय अनि कोरोना पीडित व्यवस्थापन सेन्टर CCMCलाई हामी यो धारणा पत्र बुझाउँदैछौँ। यो धारणा पत्र बुझाइसकेपछि हामी केही दिन यो हाम्रो सम्बोधन गर्ने छ कि छैन भनेर हामी कुर्नेछौँ। यदि 2-3 दिनभित्र हाम्रो यो ज्ञापन पत्रको सम्बोधन गर्यो भने चाहिँ हामी अरू उसमा जानु पर्दैन नत्र हामी आन्दोलनको तयारीमा छौँ। आन्दोलन हुने चाहिँ हाम्रो अब 15 र 16 गते सांस्कृतिक कार्यक्रमको साथ जस्तै हाम्रो जुन दोहोरीमा काम गर्ने कलाकार साथीहरूदेखि लिएर हामी कहाँ काम गर्ने मजदुरहरूको सबैको सहभागितामा सबै
व्यवसायको सहभागितामा हामीले काम गर्दै आएको हाम्रो नेपाली सांस्कृतिक वेशभूषा र त्यही साथसाथै लगेर हामी सांस्कृतिक कार्यक्रम र नाचगान गर्दै हामी शान्तिपूर्ण जुलुस गर्नेछौँ 15 र 16 गते। अनि 17 गते जिल्ला प्रशासन कार्यालय घेराउ गर्नेछौँ। घेराउ पनि हाम्रो त्यस्तै हुनेछ। हाम्रो सांस्कृतिक कार्यक्रम गरेर नै हाम्रो कामकै अनुसार नै गरेर त्यहाँ घेराउ गर्नेछौँ, नाचगान गरेरै घेराउ गर्नेछौँ। र 18 गते सिंहदरबार घेराउ गर्नेछौँ। सिंहदरबार घेराउ पनि हामी त्यस्तै गर्नेछौँ। 19 गते बालुवाटार घेराउ गर्नेछौँ। 19 गतेको घेराउ पनि त्यही सेम नै हुन्छ हाम्रो तालिका चाहिँ काम। अनि र यो गर्दाखेरि पनि सरकारले हाम्रो व्यवसायीहरूको माग, हाम्रो व्यवसाय खोल्नेतिर ध्यान दिनु भएन भने सरकारलाई हामी योभन्दा नि अलि के भन्छ अलि धेरै कडा कार्यक्रम गर्नेछौँ। त्यो हो आमरण अनसन। त्यो आमरण अनसनमा हाम्रो साथीहरू सबै तयार भइसकेका छन् को अनसन बस्ने भन्ने। यहाँसम्म जान नपरोस्, सरकारलाई मेरो विशेष अनुरोध छ। हाम्रो यति धेरै 50,000 भन्दा बढी काम गर्ने श्रमिक भएको ठाउँमा सरकारको पनि ध्यान जाओस् र कसैलाई मन दुखाउने, कसैलाई के भन्छ खोल्न दिने, कसैलाई खोल्न नदिने काम नगरौँ। हाम्रो व्यवसाय सङ्घको यही माग छ।